महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी पाएका नवनियुक्त मन्त्री सुरेन्द्र राज आचार्यले आइतबार पद तथा गोपनीयताको शपथ लिएका छन् राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रपति भवनमा भएको विशेष समारोहमा नवनियुक्त मन्त्री आचार्यलाई शपथ ग्रहण गराएका हुन् यसअघि यो मन्त्रालय महेन्द्र राय यादवले सम्हाल्दै आएका थिए यादवलाई खानेपानी मन्त्रालयतिर तानेर आचार्यलाई महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको नेतृत्व दिइएको हो मन्त्री आचार्यले यो मन्त्रालय सम्हालेसँगै वन तथा वातावरण मन्त्रालय बाहेक अरू मन्त्रालयले नेतृत्व पाएका छन् उपेन्द्र यादव नेतृत्वको जसपाको भागमा परेको वन तथा वातावरण मन्त्रालय भने अझै नेतृत्वविहीन छ आफ्नो भागमा परेको मन्त्रालयमा कसलाई पठाउने भन्ने अन्योल जसपाभित्र छ फलत अझै एउटा मन्त्रालय प्रधानमन्त्री प्रचण्डले बोकेर हिँड्नु परिरहेको छ दशौं पटक मन्त्री परिषद विस्तार गर्दा समेत प्रचण्डको क्याबिनेटले पूर्णता पाउन सकेको छैन आम निर्वाचनपछि एमालेसँग सत्ता सहकार्य गर्दै माघ पहिलो साता मन्त्री परिषद टुङ्गो लगाएका प्रचण्डले पुरानै गठबन्धन बिउत्याउँदै चैत्र छ गते दोस्रो पटक विश्वासको मत लिए पनि गठबन्धनको भागभण्डा र मन्त्री छान्ने सकसकै कारण मन्त्री परिषद पूर्णतामा ढिलाइ भएको हो प्रधानमन्त्री सम्हालेको साढे चार महिना बितिसक्दा समेत सत्ता फेरबदल र नेतृत्व व्यवस्थापनमै अल्झिएका प्रधानमन्त्री प्रचण्ड भने सरकारको आगामी काम कारवाही प्रभावकारी ढङ्गले अघि बढ्ने दावी गर्दै हिँडिरहेका छन् सरकारका नीतिगत प्राथमिकता र कार्यक्रममा समेटेका विषयको प्रभावकारी परिणाममुखी र समयबद्ध कार्यान्वयनका लागि एकीकृत कार्ययोजना तयार भएको छ अर्थतन्त्रको पुनरुत्थान सेवा प्रवाहमा सुधार सुशासन विकास र सामाजिक न्यायलाई प्राथमिकतामा राखेर नीतिगत प्रक्रियागत र संस्थागत सुधारका निर्णयहरू कार्यान्वयनमा लगिसकिएको छ यसैको परिणामस्वरूप केही आर्थिक परिसूचकहरूमा सकारात्मक नतिजा देखा पर्न थालेको छ अर्थतन्त्रको बाह्य क्षेत्र सुधारको क्रममा छ तरलता सङ्कुचनको स्थितिमा सुधार आएको छ प्रचण्डले सरकार सम्हालेको साढे चार महिनापछि सदन र सरकारमा प्रतिपक्ष र सत्तारूढ दलको स्पष्टता झल्किएको छ नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल मजदुर किसान पार्टी प्रतिपक्षतामा छन् यी दल बाहेक सरकार बाहिर रहेका सिके राउत नेतृत्वको जनमत पार्टीले सरकारलाई दिने समर्थन फिर्ता लिएको छैन यस क्रममा सरकारलाई दिएको समर्थन फिर्ता गर्दै प्रतिपक्ष कित्तामा पुगेको रासोपाले सरकारको राम्रो काममा सहकार्य गर्न तयार रहेको बताउन भने छाडेको छैन हामी अर्को गठबन्धन बनाउँछौँ यो सरकार ढाल्छौँ यसले काम गरेन भन्ने मात्र छैनौँ नि हामी त धन्यवाद गृहमन्त्री धन्यवाद सरकार भने पनि बाहिर निस्किने हो भनेको हामीले मुख्यतः त्यही शक्ति सन्तुलनका कुरा हो भित्रको विश्वासको वातावरण हो त्यो नबिग्रियोस् अहिले काम गरिराख्नु भएको छ भने काम गरिराख्नुहोस् र हामी निस्किँदाखेरि सरकार ढल्ने गणित पनि छैन हामी निस्किँदाखेरि सरकारलाई अप्ठ्यारो पर्ने कुरा पनि छैन र संविधानले पनि अब विश्वासको मत लिनुपर्छ कि लिनु पर्दैन भन्ने कुरा पनि स्पष्ट छैन भनेपछि हामी निस्केर त खासै केही फरक पर्दैन भनेपछि हामी सरकार जबसम्म सरकार ढाल्ने कुरा गर्दैनौँ हामी यो सरकारलाई दिएको समर्थन लिनु र नलिनुले अङ्कगणित रूपमा केही पनि फरक पर्दैन माओवादी केन्द्र प्रधानमन्त्री र अरू पाँच मन्त्रालय सहित सरकारको नेतृत्वमा छ दुई राज्य मन्त्री सहित आठवटा मन्त्रालय नेपाली काङ्ग्रेस एक राज्य मन्त्री सहित अरू दुईवटा मन्त्रालय एकीकृत समाजवादी पार्टी र दुईवटा मन्त्रालय सहित जसपा सरकारमा सहभागी छन् नागरिक उन्मुक्ति पार्टी लोसपा र नेसपाले एक एक मन्त्रालय सम्हालेका छन् तर मन्त्री परिषद विस्तार भएको दशौं पटक भइसक्दा समेत प्रधानमन्त्री प्रचण्ड मन्त्री परिषदलाई पूर्णता दिन असफल भएका छन् सरकारमा सहभागी दलहरूको संख्या धेरै हुँदा मन्त्री परिषद पूर्णताको सकसबाट प्रधानमन्त्री प्रचण्ड मुक्त हुन नसकेका हुन् थप्न बाँकी एक मन्त्री पनि छिट्टै नियुक्ति गर्ने र पूर्ण मन्त्री परिषदले आवश्यक काम कामकारवाही अगाडि बढाउने कुरामा अब विलम्ब गर्नु हुँदैन यो होटल भिजनका लागि निम्लेकी शर्पा काठमाडौँ